क्लास 8 को साइन्सको आइसिटी टपिक है सोसल साइटहरू माथमा आज सोसल साइट भनेको के हो युट्युब मेसेन्जर फेसबुक गुगल टिकटक यी सबै के हुन्छ सोसल साइटहरू हुन्। अब ब्लग भनेको के हो त तपाईँले धेरै जस्तो इक्जाममा सोध्छ ब्लग र भ्लग के हो एउटै हो तर वाट इज ब्लग? ब्लग इज अ टाइप अफ वेबसाइट वेयर अ पर्सन अर ग्रुप सेयर्स इन्फर्मेसन अर आइडिया भनेको यो पनि एउटा वेबसाइट हो जहाँ मान्छेहरूले के गर्छन् भने आफ्ना कुराहरू आइडियाहरू सेयर गर्छन्। जस्तै तपाईँले फेसबुकमा हाल्नुहुन्छ नि त्यस्तै ब्लगमा पनि के हुन्छ आफ्ना इन्फर्मेसनहरू हाल्न सकिन्छ। त्यही भएर वाट इज ब्लग भन्दा ब्लग इज अ टाइप अफ वेबसाइट वेयर अ पर्सन अर ग्रुप सेयर इन्फर्मेसन आइडिया आफ्ना आइडियाहरू कहाँ सेयर गर्छन् अरे ब्लग मार्फत सेयर गर्छन्। अब ब्लग इज अ सर्ट भर्जन हो वेब ब्लग यो के हो वेब भर्जनको एउटा सर्ट ब्लग हो है। अब अपर्च्युनिटी अफ सोसल मिडिया है। अब तपाईँलाई लङ क्वेसनमा इक्जाममा सोध्न सक्छ अपर्च्युनिटी अफ सोसल मिडियाका फाइदाहरू के हुन् त? एउटा स्ट्रङ मिडियम जस्तै जो स्ट्रङ मिडियम भन्नुको अर्थ सोसल मिडियाले गर्दा जस्तै ब्यालेन्स शाहले चुनाव जित्यो नि त कसरी भन्दा तपाईँलाई घन्टी ब्यालेन्स शाह भन्दा त्यो के आउँछ तपाईँकोमा घन्टी आउँथ्यो। त्यस्तै गरी के हुन्छ स्ट्रङ सोसल मिडियाको एउटा स्ट्रङ मिडियम हो त्यो हरेक कुरा के गर्न सक्यो प्रचार प्रसार गर्न सक्यो। जस्तै सोसल मिडिया इज नट ओन्ली ए प्लेस टु सेयर इन्फर्मेसन एन्ड इट इज अल्सो बिकम अ प्लेटफर्म टु इन्टेलिजेन्ट डिबेट बुझ्नु भने। अर्को आयो ब्रान्ड विकास तपाईँले सुन्नुभयो मायाको अचारहरू अनि भाइरल चटपटे मोटी दिदीको चटपटे भन्ने गुलबर्गमा छ। त्यस्तै गरेर मेरो साथीको ब्याचलर क्याफे भन्ने त के छ सोसियल मिडियामा धेरै प्रचार भइरहेको छ नि त्यो के हुन्छ ब्रान्डको पनि विकास गर्न सक्छ। अर्को आयो कस्टमर इन्ट्रेक्सन अब तपाईँको पसलमा के हुन्छ सामान लान्छ राम्रो भयो नराम्रो हो के हुन्छन् घर त्यहीँ पसलमा आएर फिडब्याक दिनु परेन नि तपाईँको इन्टरनेट मार्फत के दिन्छ राम्रो भयो राम्रो प्रतिक्रिया दिन्छन् नराम्रो भयो के दिन्छन् रे राम्रो प्रतिक्रिया दिन्छन् हो। अब सकारात्मक मात्र होइन नकारात्मक पनि असर छ नि। सकारात्मक असर के छ एउटा स्ट्रङ मिडियम भयो एउटा ब्रान्ड विकास भयो कस्टमरसित इन्ट्रेक्सन भयो। नकारात्मक असर के छ भन्दाखेरि धेरै हामीले मोबाइल चलाएको हुन्छ अरे आँखा दुख्छ यो एउटा के भयो हेल्थ प्रब्लम। अर्को मेन्टल प्रब्लम पनि हुनसक्छ धेरै मोबाइल चलायो भने। अर्को फेक एकाउन्ट्स भनेको आफ्नो नामको धेरै के हुन्छन् फेक एकाउन्ट्स पनि के गर्छन् रे भन्न सक्छन्। अर्को कन्फिडेन्टियल इन्फर्मेसन लिक यो भनेको चाहिँ सोसियल मिडियाबाट आफ्नो इन्फर्मेसनहरू पनि के हुन्छन् रे लिक हुन सक्छन्। अर्को टार्गेटेड फिसिङ एट्याक्स आर युज टु स्टिल मोनियर कन्फिडेन्ट इन्फर्मेसन भनेको यसमा के हुनसक्छ अरे पैसाहरूको चोरी हुनसक्छ अथवा के हुन्छ विभिन्न घटनाहरू घट्न जस्तो एउटा फिसिङ भयो ल। अर्को आयो यहाँ साइबर क्राइम भनेको इन्टरनेटको माध्यमबाट गरिने कुनै पनि अपराधलाई के भनिन्छ साइबर अपराध भनिन्छ। बट एक्जाममा सोध्यो वाट इज साइबर क्राइम इलिगल एक्टिभिटिज डन युजिङ कम्प्युटर र इन्टरनेट भनेको जस्तै गैर कानुनी कार्यहरू जुन के हुन्छन् कम्प्युटर अथवा इन्टरनेटको प्रयोग गरेर गरिन्छ त्यसलाई के भनिन्छ अरे साइबर क्राइम भनिन्छ। अब साइबर क्राइममा के पर्छन् जस्तै आइडेन्टिटी भनेको के हो जस्तै एउटा इक्जाम्पल बोइङको पासपोर्ट चोर्नुलाई के भन्छ आइडेन्टिकल थिफ भन्छ। साइबर टेरिजम भनेको के हुन्छ कम्प्युटरको प्रयोग गरेर के गर्ने क्षति पुर्याउने। साइबर बुलिङ भनेको के भने अरूलाई जिस्काउने। ह्याकिङ भनेको कम्प्युटरको मोबाइल प्रयोग गरेर चोरी गर्नु। अर्को आयो डिफर्मेसन भनेको अरू शब्द सजिलो आयो होला डिफर्मेसन भनेको के भने अरूको इज्जत परिचयमा हानि पुऱ्याउने। जस्तै मेरो नामको के गरे कसैले आइडी बनाएर मेरो के गर्यो बारेमा गलत प्रचार गर्यो मेरो के नराम्रो फोटोहरू के गर्यो सोसियल मिडियामा राख्यो भने त के भयो डिफर्मेसन भयो। यिनी के भयो अ कमन फर्म अफ साइबर क्राइम भयो। यो इक्जाममा लङ क्वेसनमा सोध्न सक्छ तपाईँले पढ्नु होला। अरू मैले तपाईँलाई अर्को भिडियोमा ल्याउने छु। मेरो क्लास राम्रो लागेमा मेरो टिकटकलाई फलो गरिदिनु होला। त्यसै गरी क्लास लिन चाहनुहुन्छ भने 9861373334 वाट्सएपमा कल गर्नु होला। मेरो 1 वर्षको प्याकेज रहेको छ विज्ञानको है त तपाईँलाई सुलभ दरमा मैले मेरो क्लासहरू दिनेछु। धन्यवाद।